यहाँको बाटोघाटो यो किसिमले होइन, यसरी कङ्क्रिटको बनाउने होइन, यो अगाडि राखिएको इटाहरू राखेर जसरी भक्तपुरमा बनाइएको छ, जुन काम पुण्य प्रसाईले गर्न सक्छ, जुन क्षमता पुण्य प्रसाईसँग छ, यहाँका अहिले कुनै पनि उम्मेदवारसँग त्यो क्षमता छैन। नेपालमा जति पनि पर्यटक अहिले भित्रिएका छन् त्यति त हामी केवल यो साखुमा भित्राउन सक्छौं। यसले के गर्न सक्छ भन्ने तपाईलाई लाग्न सक्छ, तर म बुलन्द आत्मविश्वास भएको एउटा बुलन्द जे इच्छा गर्छु त्यो गर्न सक्छु भन्ने आत्मविश्वास भएको मान्छे हुँ। यो काठमाडौँ क्षेत्र नम्बर 2 लाई यो देशको सबैभन्दा गौरव लाग्दो, सबैभन्दा उदाहरणीय क्षेत्र बनाउनमा म खास भूमिका खेल्छु। आदरणीय आमा बुबा, दिदी बहिनी तथा दाजुभाइहरू, सबैमा म पुण्य प्रसाद प्रसाई काठमाडौँ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको उम्मेदवारको तर्फबाट हार्दिक नमन, हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आदरणीय जनसमुदायहरू, यो एउटा पवित्र भूमि, पौराणिक भूमि, साखुको यो महान भूमिमा उभिएर मलाई यहाँहरू समक्ष 2-4 कुरा राख्ने मौका मिलेकोमा म तपाईहरू समक्ष सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो भूमि यो कुनै साधारण भूमि होइन। यो साखु क्षेत्र भनेको एउटा पौराणिक र इतिहास बोकेको एउटा महान भूमि हो। यस भूमिको सही सदुपयोग हामीले गर्न सक्ने हो भने, यो क्षेत्रको सही पहिचान हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन सक्ने हो भने, वास्तवमा यो क्षेत्रमा जसरी भक्तपुरमा, जसरी पाटनमा, जसरी काठमाडौँमा विश्वबाट पर्यटकहरू आउने गर्छन्, पशुपति हेर्न भनेर आउने गर्छन्, दरबार स्क्वायर हेर्न आउँछन्, पाटन दरबार स्क्वायर हेर्न आउँछन् र भक्तपुर हेर्न आउँछन्, त्यसरी नै देशभरिका र अन्तर्राष्ट्रिय पर्यटकहरू यो क्षेत्रमा भित्र्याउन सकिन्छ। जुन क्षेत्र एउटा पौराणिक क्षेत्र हो। यो क्षेत्रको नेवा कल्चर भनेको वास्तवमा काठमाडौँ, पाटन र भक्तपुरको भन्दा बेग्लै र फरक खालको कल्चर छ। यो कल्चरलाई हामीले ठीक ढङ्गले पहिचान गराउन नसकेको कारणले र यहाँको बाटोघाटो र घरहरू हामीले ठीक ढङ्गले निर्माण गर्न नसकेको, पुरातात्विक किसिमले र निर्माण गर्न नसकेको कारणले यो क्षेत्रलाई हामीले विश्वव्यापी बनाउन सकेका छैनौं। यो क्षेत्र किन पनि पौराणिक एउटा इतिहास बोकेको क्षेत्र हो भने यहाँ श्रमसङ्गमको र भृकुटीको विवाह भएको पनि क्षेत्र हो र मैले भनि पनि सके अगाडि यो नेवा कल्चर, अद्भुत नेवा कल्चर भएको क्षेत्र हो। मैले यो क्षेत्रको बारेमा केही फरक तरिकाले परिकल्पना गरेको छु। यो क्षेत्रलाई हामीले यहाँको बाटोघाटो यो किसिमले होइन, यसरी कङ्क्रिटको बनाउने होइन, यो अगाडि राखिएको इटाहरू राखेर जसरी भक्तपुरमा बनाइएको छ, र घरहरू पनि यो किसिमले होइन। यहाँ जति पनि घरहरू छन्, यी घरहरूलाई, सबै घरहरूलाई एउटा प्याकेज, राहत प्याकेज दिने र सबै घरहरू, वरपरका घरहरू र यहाँका बाटाहरू भक्तपुरको जसरी डिजाइनिङमा हामीले बनाउन सक्यौं, जुन यहाँको परम्परागत शैली छ साखुको, त्यो साखुको शैलीमा हामीले यी घरहरूलाई बनाउन सक्नुपर्छ। र यी घरहरू बनाउनको लागि के गर्न सकिन्छ भनेर मैले एउटा सोच बनाएको छु। यहाँको नगरपालिका र केन्द्रबाट पनि बजेट छुट्याएर हरेक घरलाई त्यो किसिमले डिजाइनिङ गरेका घरहरूलाई, यिनै घरहरूलाई पनि अहिले हामीले त्यो किसिमले बनाएर जुन इटाहरू प्रयोग गरिन्छन् भक्तपुरमा, त्यसरी नै हामीले उत्पादन गरेका यही इटा बनाएर हामीले प्रयोग गरेर यसलाई, जुन साखु सहर छ, यसको पौराणिक महत्त्व छ, यसको पौराणिक इतिहास छ, यो इतिहास बोकेको सहरलाई हामीले त्यो रूपमा बनाउन सकिन्छ र त्यो गर्नुपर्छ। यो आवाज म सदन
र सरकारलाई सम्म सचेत गराउँदै भोलि यो आवाज लान सक्छु र अर्थ मन्त्रालयमा यसको लागि बेग्लै बजेट हामी छुट्याएर यहाँको कल्चरलाई पनि हामीले विश्वव्यापी बनाएर यही साँखु हेर्नको लागि जसरी काठमाडौँमा महेन्द्रनाथको रथ यात्रा गरिन्छ र त्यो हेर्नको लागि त्यसको विज्ञापन हुन्छ, त्यसरी नै हामीले यहाँका कल्चरहरूलाई प्रयोग गरेर हामी सिधै साँखुमा पर्यटक भित्राउने यो शङ्करापुर नगरपालिकामा हामीले बेग्लै किसिमले यहीँ बस्न आउने गरी हामीले पर्यटकहरू भित्राउन सक्छौँ। अहिले एउटा सानो कन्ट्रीमा लाखौँ पर्यटकहरू आएका छन्, तर हामीले हाम्रा चिजहरूको सही सदुपयोग नगरेर, सही प्रचार प्रसार नगरेर, सही मान्छे हामीले छनौट गर्न नसकेको कारणले हामीले यसको पहिचान गराउन सकेका छैनौँ। यो साँखुलाई साँखु भनेर तपाईँले चिनाउँदा नेपालमै पनि धेरै कम मानिसहरूले साँखुलाई चिन्ने गर्छु भने मैले एउटा बुक लेखेर, जुन ऐतिहासिक बुकहरू लेखेर मैले मेरो देशको पहिचान गराउन सक्छु संसारभरि भने म साँखुको पनि पहिचान गराउन सक्छु। मैले 100 भन्दा बढी पुस्तकहरू लेखेको छु र मेरा केही पुस्तकहरू लाखौं प्रति बिक्री भएका छन्। ती बिक्री भएका पुस्तकहरूमा मैले ऐतिहासिक पुस्तकहरू बनाएर यो साँखुको कल्चरलाई म आफ्नो तर्फबाट पनि अन्तर्राष्ट्रियकरण गर्न मात्र होइन, यो राष्ट्रियकरण गरेर कुनै पनि काठमाडौँमा आएको, चाहे त्यो झापाको केचना कबलको मानिस होस्, इलामको मानिस होस् या दार्चुला, डडेलधुरा, जुम्ला र महेन्द्रनगरको मानिस हो, त्यो काठमाडौँ आइसकेपछि एकपटक अनिवार्य साँखु आउने व्यवस्था उसले गरोस् र साँखु हेर्छु भन्ने उसलाई इच्छा शक्ति जाग्ने गरीको म यसको ब्रान्ड एम्बेसडर भएर, यहाँको तपाईहरूको राजदूत भएर म काम गर्न सक्छु। म विश्वास दिलाउँछु तपाईहरूलाई, म यहाँको नेवा कल्चरलाई बेग्लै तरिकाले, बेग्लै फरक तरिकाले, यहाँको इतिहासलाई फरक तरिकाले, जुन इतिहास छ त्यसलाई प्रस्तुत गरेर म नेपालभरि र विश्वभरि पहिचान गराउन लागि पर्छु। म तपाईहरूको अगाडि शपथ खान्छु र यहाँका बाटाघाटाहरू जुन बनिरहेका छैनन्, समस्याहरू जुन राजकुलो आज पनि यहाँ छ, नेपालमा राजकुलोको इतिहास जोगाएको यही साँखुले छ, यही शङ्करापुर नगरपालिकाले मात्र छ। यो कुलोलाई पनि यहाँ ढलको जसरी गन्दा बनाइएको छ, ढलको पानी हालिएको छ, व्यवस्थापन गरिएको छैन। वास्तवमा काठमाडौँले, राजधानीले साँखुलाई हेपेको छ, शङ्करापुर नगरपालिकालाई हेपेको छ। यो हेप्न नदिने र कसैले हेप्न नसक्ने साँखु बनाउनको लागि अब पुण्य प्रसाद प्रसाई तपाईहरू समक्ष आएको छ र यसले चुनाव जितेर मात्र होइन, नजितेर पनि यो क्षेत्रको लागि केही गर्न सक्छ। म तपाईलाई विश्वास दिलाउन चाहन्छु। यो शङ्करापुर नगरपालिका तपाईँ हेर्नुहोस्, शङ्करापुर नगरपालिका वास्तवमा वरिपरि पहाडले घेरिएको एउटा उपत्यका हो। यो उपत्यका तपाईँ पोखरा उपत्यका जस्तो छ। तपाईँ पहाड हिमालहरू पनि यहाँ छन्, हिमालहरू यहीँबाट देख्न सकिन्छ। यदि सही ढङ्गले शङ्करापुर नगरपालिकाको मात्र पनि विज्ञापन गर्न सक्ने हो भने, हामीले यसलाई र अलिकता लगानी बढाउन सक्ने हो भने हामी यो क्षेत्रलाई नेपालको काठमाडौँ भित्रको पोखरा बनाउन सक्छौँ। म तपाईलाई विश्वास दिलाउन चाहन्छु र यो हामी गर्न चाहन्छौँ भने एउटा सही मान्छे र सही उम्मेदवार पनि तपाईहरू समक्ष हुनुपर्छ। त्यो आइसकेको छ। अहिलेसम्म साँखुलाई, साँखुको महिमा गान गाउने, साँखुको पौराणिकतालाई संसारभरि फिजाउन सक्ने पात्र एउटा उम्मेदवार साँखुले पाएन, शङ्करापुरले पाएन, काठमाडौँ क्षेत्र नम्बर 2 ले पाएको छैन। त्यो पुण्य प्रसाई अब आइसकेको छ। यो गर्न सक्छ। जुन काम पुण्य प्रसाईले गर्न सक्छ, जुन क्षमता पुण्य प्रसाईसँग छ, यहाँका अहिले कुनै पनि उम्मेदवारसँग त्यो क्षमता छैन। तपाईहरू उनीहरूको बारेमा बुझ्नुहोस्। जसले रोल्पा बनाउन सकेन उसले साँखु बनाउन सक्दैन। रोल्पामा जसले विकास गर्न सकेन त्यसले साँखुको विकास गर्दैन। जो योभन्दा अगाडि 2/3 बहुमत दिएर गएको सरकारले यो क्षेत्रको लागि प्रधानमन्त्री दियो,
यो क्षेत्रमा माधव नेपाल जस्ता प्रधानमन्त्री र यही क्षेत्रले पहिलो कम्युनिस्ट प्रधानमन्त्री दियो र मनमोहन जस्तो पहिलो कम्युनिस्ट प्रधानमन्त्री पनि दियो, राष्ट्रपति दियो। तर ती कुनै मानिसहरूबाट साखुले इज्जत पाएन, साखुको शान बढेन, तपाईको यहाँको स्वाभिमानी जनताहरूको शान बढेन, यहाँको बाटो बनेन, यहाँको कुलो ठिक शंकरापुर नगरपालिकालाई कतिले चिन्छन्, काठमाडौँभित्र पनि चिनाउन गाह्रो छ। जबकि यसलाई, यो साखुलाई, शंकरापुरलाई, शाली नदीलाई तपाईं केवल यहाँ मात्र होइन विश्वव्यापी पहिचान यसको दिलाउन सकिन्छ। यसले मात्र पनि काठमाडौँ क्षेत्र नम्बर 2 को साखु, मनोहरा सभ्यता र शाली नदी, वज्रयोगिनी, कात्यायनी र यहाँको गोकर्णेश्वर, जुन गोकर्ण यहाँ त्यही क्षेत्र पर्छ र जंगल पनि छ, यो क्षेत्रको मात्र हामीले विज्ञापन सही सदुपयोग गर्यौं भने म विश्वास दिलाउँछु तपाईलाई, नेपालमा जति पनि पर्यटक अहिले भित्रिएका छन् त्यति त हामी केवल यो साखुमा भित्राउन सक्छौं। यो म तपाईलाई विश्वास दिलाउँछु। यदि यहाँबाट सिधै एयरपोर्ट ओर्लिएर ठमेल जाने पर्यटकहरूलाई हामीले एक रात साखुमा बसाउन सक्ने हो भने साखुको काया पलट हुन्छ। यहाँका कोही पनि मानिसका 2000 5000 दैनिक कमाउने कुनै गाह्रो हुँदैन। त्यसकारण साखुलाई, यो साखुको महानतालाई हामीले चिनाएर, साखुको महानतालाई प्रदर्शन गरेर हामीले यहाँको इतिहास, यहाँको पौराणिक इतिहासलाई बताएर हामीले लाखौं पर्यटक यही क्षेत्रमा भित्र्याउन सक्छौं। यो अवसर आएको छ। यसलाई चिनाउन सक्ने मान्छे पनि तपाईहरूले पाउनु भएको छ। त्यो पुण्य प्रसाई हो। अब मसँग शाली नदीमा के गर्न सकिन्छ भनेर पनि मैले एउटा योजना बनाएको छु। अहिले म एउटा प्रकाशक हुँ, पुस्तकहरू लेख्छु, छाप्छु, हजारौं पुस्तकहरू छापेको छु। यो देशको इतिहासलाई ठीक ढंगले प्रस्तुत गरेको छु। भगवान गौतम बुद्धको होस् या भगवान शिवको होस्, मैले इतिहास ठीक ढंगले प्रस्तुत गरेको छु र यो इतिहास पनि, यो साखुको इतिहास पनि ठीक ढंगले यो देशलाई चिनाउँछु। शाली नदीलाई विश्वव्यापी गरेर म पर्यटकहरूको यो क्षेत्रमा भित्राउनको लागि जुन भूमिका खेल्न सक्छु त्यो अरूहरूले गर्न सक्दैनन्। र मैले शाली नदी स्वस्तानीको पुस्तकलाई हिन्दी र अंग्रेजीमा अनुवाद गर्न लगाइरहेको छु र त्यो पुस्तकलाई मेरा इन्डियामा केही राम्रा अन्तर्राष्ट्रिय प्रकाशकहरू छन् जसले किताबहरू छापे भने विश्वव्यापी हुन्छ। मैले तिनीहरूसँग कुरा गरिरहेको छु यो स्वस्तानीलाई अंग्रेजी र हिन्दीमा छाप्ने। यदि यो मैले गरेपछि तपाई हेर्नुहोस्, अहिले जुन नेपाली आमा दिदी बहिनीहरू स्वस्तानी व्रत बस्नुहुन्छ, भोलिका दिनमा हिन्दू धर्मावलम्बीहरू चाहे त्यो इन्डियाका हुन् या विश्वका कहीँका पनि हुन्, उनीहरूले स्वस्तानीको व्रत लिने र एक पटक साङ्गेको दिन अथवा कुनै पनि अवसर मिलाएर शाली नदीको दर्शन गर्न आउने यो वातावरण म बनाउँछु। यसलाई विश्वव्यापी गर्छु। म तपाईहरूलाई विश्वव्यापी यो क्षेत्रलाई बनाउन चाहन्छु र तपाईहरूको साथ समर्थन मलाई मिल्नुपर्छ। यो अवसर मलाई तपाईहरूले दिलाउनु पर्छ। यो गर्न सकिन्छ, यो गर्न सकिने काम हो। यो कुनै ठुलो काम होइन। गर्न सकिँदैन भनेर अरूले तपाईलाई भन्न सक्छन्। यिनीहरूको दिमागमा यो आउँदा पनि आउँदैन। जसको दिमागमा गर्न सकिन्छ भनेरै आउँदैन उसले गर्ने कुरा पनि हुँदैन। यो अरूको दिमाग, अरू अहिलेका उम्मेदवारको दिमाग बाहिरको कुरा हो। र अर्को कुरा, मैले एउटा अद्भुत परिकल्पना गरेको छु। केही उद्योगपतिहरूसँग र बाहिरका उद्योगपतिहरू जो मेरा साथीहरू छन्, विदेशी उद्योगपतिहरू, मसँग चाइनिज उद्योगपतिहरू पनि मसँग साथीहरू छन्। कारखाना मेरो एउटा कागज फ्याक्ट्री मैले चाइनिज पार्टनरशिपमा खोलेको थिएँ, त्यो अहिले मैले रोकेको छु। तर मेरा साथी चाइनिज व्यापारी साथीहरूले भन्नुभएको छ कुनै योजना बनाउनुस्, हामी लगानी गर्छौं भनेर भन्नुभएको छ। त्यस्तै इन्डियाका केही व्यापारी साथीहरू, उद्योगपतिहरूले पनि मलाई एउटा कुराको, जुन सिलगढीमा हाम्रो झापादेखि प्रति एउटा सिलगढीमा एउटा खोलेको छ इन्टरनेसनल मार्केट, त्यसरी नै मैले एउटा परिकल्पना गरेको छु। र मैले काठमाडौँ महानगरपालिकाका 32 वडा र 9 वडाका, अनि यता कागेश्वरी मनोहराका 9 अथवा 8 वडाका
केही हाम्रा साथीहरूको एउटा समिति बनाएको छु र ती साथीहरूसँग जोडिएर मैले उहाँहरूलाई भनेको छु अब काठमाडौँ हाम्रो यो क्षेत्रमा रहेको एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यहाँबाट पर्यटकहरू ओर्लिने बित्तिकै कहाँ जाने, उनीहरू छरिन्छन्, कति ठमेल भन्छन्, कता कता जान्छन्। तर हामीले एउटा त्यो क्षेत्रमा यो हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2 मा एउटा इन्टरनेसनल मार्केट ग्लोबल मार्केटको परिकल्पना गरेको छु। त्यो ग्लोबल मार्केटको लागि भोलि हामी महानगरसँग एउटा जग्गाको व्यवस्थापन गरेर अथवा यता कागेश्वरी मनोहराको नगरपालिकासँग जग्गा व्यवस्थापन गरेर हामी एउटा यस्तो मार्केटमा लगानी गर्न सक्छौँ। नेपालका उद्योगपतिहरूसँग पनि म कुरा गरिरहेको छु र यो एउटा कस्तो हुन्छ भने त्यहाँ हामीले यहाँको नेवा कल्चर त्यो ग्लोबल मार्केटमा हाम्रा पर्यटकहरू जब एयरपोर्टमा उत्रिन्छन् तिनीहरू उत्रन साथ जाने ठाउँ त्यो एउटा ब्रान्डेड सामान पाइने, त्यो रातभरि पनि खोल्ने, दिनभरि पनि खुल्ने, त्यो 24 घण्टा खुल्ने एउटा ग्लोबल मार्केट हुन्छ। त्यो मार्केटमा ब्रान्डेड सामानहरू, संसारका राम्रा राम्रा कम्पनीका ब्रान्डेड सामानहरू हुन्छन्। विदेशी पर्यटकहरू र नेपालका शौखिन मानिसहरू पनि जो ब्रान्डेड सामान लाउन चाहन्छन् त्यहाँ पाइन्छ, नक्कली त्यहाँ हुँदैन। त्यस पछाडि दोस्रो हामीले त्यहाँ के राख्छौँ त भन्दा यहाँको नेवा कल्चर, यो साँखुको नेवा कल्चर हामीले उत्पादन गरेका हाम्रा घरेलु उत्पादनहरू। अनि यतापट्टि तामाङ कल्चर छ, तपाईँ हेर्नुहोस् हाम्रो नाङ्ले, भारे, पटाप, यता हाम्रो सिन्धुपाल्चोकसम्म हाम्रा यी जुन कल्चर छन् तामाङ कल्चर छ, त्यो तामाङ कल्चर पनि त्यहाँ देखाउने। अर्को काठमाडौँमा एउटा काठ कल्चर छ, त्यो अद्भुत काठ कल्चर पनि त्यहाँ प्रस्तुत गर्ने। हामीले उत्पादन गरेका लोकल सामानहरू, हाम्रा उत्पादन, हाम्रा आमा दिदी बहिनीहरूले गरेका उत्पादन र ती उत्पादन हाम्रा यहाँका हरेक सामुदायिक स्कुलहरूमा विद्यार्थीहरूलाई केही न केही बनाउने शिल्पको परिकल्पना गरेको छु मैले। विद्यार्थीहरूले पैसा तिरेर पढ्ने, पैसा आफ्नो घरबाट ल्याएर खाजा खाने होइन, उनीहरूले त्यही बनाउँछन्। त्यो बनाएको सामान बजार व्यवस्थापन गर्ने त्यो ग्लोबल मार्केटमा र अन्त पनि बजार व्यवस्थापन गरेर बच्चाले कमाएर, तपाईँको स्कुल पढिरहेको बच्चाले स्कुलमा केही निर्माण गरेर बनाएको सामानले तपाईँको घर चलाउने र त्यो सामान पनि त्यो ग्लोबल मार्केटमा बेच्ने। हाम्रा बच्चाले उत्पादन गरेको सामान पनि बेच्छौँ र हाम्रो यहाँको नेवा कल्चर पनि त्यहाँ राख्छौँ, देखाउँछौँ, यहाँका उत्पादनहरू देखाउँछौँ। तामाङ कल्चरहरू, काठ कल्चरहरू, त्यो ग्लोबल मार्केट ब्रान्डेड सामान सहितको सबै सुख सुविधा, सबै होटल रेस्टुरेन्ट, सबै खेलहरू भएको एउटा ग्लोबल मार्केटको मैले परिकल्पना गरेको छु। त्यो मार्केट बनाउन म पहल गरिरहेको छु र भोलि मलाई अहिले मेरा कुराहरू मान्छेलाई अलिकति बढी गरेको हो कि जस्तो लाग्छ, तर तपाईले मलाई सांसद चुनेर पठाउनु भयो भने मेरो आवाज यहाँको हरेक उद्योगपतिहरूले सुन्छ, विदेशको उद्योगपतिहरूले सुन्छ र म त्यो लगानी भित्राउन सक्ने उद्योगपतिहरूलाई म ल्याएर त्यहाँ गर्न सक्छु। एउटा आवाजलाई तपाईहरूले अलिकति एउटा ठुलो माइक जस्तो व्यवस्थापन गर्नुहोस्, यो आवाजमा तपाईको आवाज जोडिदिनुहोस्। म तपाईहरूलाई विश्वास दिलाउँछु त्यो आवाजले भोलि तपाईले नसोचेको, कुनै पनि यहाँका उम्मेदवारहरूले नसोचेको, यहाँको सरकारले सोच्न नसकेको, यहाँका कुनै सांसद र कुनै अगाडिका प्रधानमन्त्रीहरूले सोच्न नसकेको म काम गरेर देखाउन सक्छु। यो एउटा मान्छे हो, यो एउटा मान्छे अहिले आमा चुनाव चिन्ह लिएर तपाईहरु समक्ष बोल्दैछ। यसले के गर्न सक्छ भन्ने तपाईलाई लाग्न सक्छ, तर म बुलन्द आत्मविश्वास भएको एउटा बुलन्द जे इच्छा गर्छु त्यो गर्न सक्छु भन्ने आत्मविश्वास भएको मान्छे हुँ। त्यसकारण मैले चाहेको कुनै पनि काम आजसम्म सफल नभएको छैन। त्यसकारण म यो काम पनि तपाईहरुलाई भन्छु कि तपाई हरेकले चाहेको काम पूरा गर्न सकिन्छ। हामीले 100% दिनुपर्छ। नक्कली झारा टार्ने काम गर्नु हुँदैन, दुनिया ठग्ने, जनता ठग्ने काम गर्नु हुँदैन। इमानदार भएर हामीले 100% आफ्नो दिउँ भने हाम्रो कुरा भगवानले सुन्छन्, ईश्वरले सुन्छ, यो ब्रह्माण्डले सुन्छ र हाम्रा सपनाहरू पूरा हुन्छन्, हामी पूरा गर्न सक्छौं। मैले गरेका हरेक बाचाहरू यदि तपाईले मलाई चुन्नु भयो भने म पूरा गरेर देखाउन सक्छु। यो विश्वास म तपाईको
विश्वासको आधारमा बोलिरहेको छु। मलाई यो विश्वास दिनुहोस्, यो शक्ति दिनुहोस्। यो शक्ति म एउटा सामर्थ्य, यसलाई म सही सदुपयोग गर्छु र यो क्षेत्रलाई, यो साँखुलाई, यो साली नदीलाई, यो काठमाडौँ क्षेत्र नम्बर 2 लाई यो देशको सबैभन्दा गौरव लाग्दो, सबैभन्दा उदाहरणीय क्षेत्र बनाउनमा म खास भूमिका खेल्छु र यो वास्तवमै गौरव लाग्दो क्षेत्र पनि हो। हामीले हाम्रो क्षेत्र चिन्न सकेनौँ। हाम्रा मानिसहरूले आफ्नो घरको गार्डनमा आफ्नो तल भएको हिरालाई चिन्न सकेनन्। आफ्नो हिरा चिन्न नसकेर हामी हाम्रा सुनका पहाडहरू नागेर हामी टाढा टाढा मरुभूमिमा बालुवा टिप्न गइरहेका छौँ। ए मेरा साँखुका दाजुभाइ दिदीबहिनीहरू हो, ए काठमाडौँ क्षेत्र नम्बर 2 का आमा दिदीबहिनीहरू हो, ए बुबा आमाहरू हो, एकपटक यो आवाज सुन्नुहोस्। यो आत्माबाट निस्किएको आवाज हो, यो भित्री हृदयको आवाज हो, यो झुटो आवाज होइन, यो कुनै नेताको आवाज होइन, यो तपाईँको सच्चा देशभक्त आवाज हो। यो आवाजलाई एकपटक अवसर दिनुहोस्। यो आवाजले तपाईँको आवाज बोल्छ, तपाईँको आवाज सदनमा गुन्जाउँछ। यो आवाजलाई एकपटक मौका दिनुहोस्। पुण्य प्रसाद प्रसाईलाई एकपटक आमा चुनाव चिन्हमा भोट हालेर एकपटक अवसर दिनुहोस्। अनि हेर्नुहोस् तपाईँको महत्त्व, तपाईँको क्षेत्रको महत्त्व, यो देशको महत्त्व, यो देशका नागरिकहरूको, यी वीर नागरिकहरूको महत्त्व, वीर गोर्खालीको महत्त्व संसारमा कसरी चम्किन्छ, कसरी उजिल्याउन सकिन्छ, यो देशलाई फेरि वैभवशाली, शक्तिशाली र गौरव लाग्दो देश कसरी बनाउन सकिन्छ म गरेर देखाउँछु। गर्न सक्नेलाई एकपटक अवसर दिनुहोस्। पुण्य प्रसाद प्रसाईलाई आमा चुनाव चिन्हमा भोट हालेर एकपटक अवसर दिनुहोस्। अनि हेर्नुहोस् यो अवसरको सदुपयोग पुण्य प्रसाईले कसरी गर्दो रहेछ। तपाईँको छोरो यत्तिकै यहाँ बोलेको छैन, तपाईँको यो भाइ, तपाईँको यो दाजु यत्तिकै केही कुर्सी पाउनको लागि सत्ताको मोहमा बोलिरहेको छैन। यो आत्माबाट बोलिरहेको छ। यो आत्माको पुकार हो। यो पुकार सुन्नुहोस्। यो ब्रह्माण्डलाई म मेरो पुकार सुनाइरहेको छु, मेरा भगवानलाई सुनाइरहेको छु। मेरा भगवान भनेका तपाईँ हो, तपाईँ नागरिक हो। तर तपाईहरूलाई अहिले भोट हाल्न आउने बेलामा मात्र नमस्ते गर्नेहरूले भोलि तपाईहरूलाई कसरी दुरुपयोग गर्छन्। यो बाटो बनाउने ठेकेदारले सम्म तपाईलाई हप्काउँछ। मैले बनाएको यस्तै हो, तैँले के गर्न सक्छस् जा गर भनेर तपाईलाई हप्काउँछ। भगवानलाई हप्काउन सक्ने यो ताकत यो ठेकेदारलाई कसले दियो? यहाँका वार्ड अध्यक्षहरूलाई, यहाँका सांसद र मन्त्रीहरूलाई कसले दियो? एकपटक सोच्नुहोस्। तपाईँको भोट यसपालि खेर नजाओस्। म आह्वान गर्छु। हवस्, धन्यवाद।